नमस्कार भाइ बहिनी हो, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ म केमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 7 को नेपाली विषयको पाठ 2 मामालाई सुधार्ने भान्जो कथा लिएर आएको छु। आज हामी यो कथा पढौं। यो कथाका लेखक हुनुहुन्छ कृष्णराज चौधरीजी, है त। ल अब हेरौँ यो मामालाई सुधार्ने भान्जो। मामाले चाहिँ आफ्नो भान्जोलाई भान्जोले चाहिँ आफ्नो मामालाई कसरी सुधार्यो त, यो कथा पढेर हामी थाहा पाऊँ, है त। ल, कुनै गाउँमा एउटा मानिस थियो। ऊ अरू मानिसलाई ठग्ने काम गर्थ्यो। ऊ प्राय दिदी बिनाजु कहाँ बस्थ्यो। उसका दिदी बिनाजुको एउटा छोरो थियो। ऊ आफ्नो भान्जोलाई दिनभर ठग चर्तीकला सुनाउँदै ठग विद्या सिकाउँथ्यो। तर भान्जो मामालाई भन्ने गर्थ्यो, ठग्ने काम राम्रो होइन। केही समयपछि दिदी बिनाजु कहाँ कति बस्नु भनेर त्यो ठग त्यहाँबाट हिँड्यो। एक दिन ठगकी दिदीले छोरालाई भनिन्, छोरा, अब त ठुलो भइस्, केही काम गर, कति घर मात्रै बस्छस्। छोराले जवाफ दियो, मामाले ठग्ने काम सिकाउनु भएको छ। ठगले सोझा मानिसलाई ठग्छ, म चाहिँ ठग्ने मानिसलाई सुधार्ने काम गर्छु, हेर्दै गर्नु होला आमा। यति भनेर ऊ घोडा चढेर मामा घर गयो। भान्जो घोडा चढेर मामा कहाँ पुग्यो। उसको घोडा दुब्लो पातलो र लिखुरे थियो। मामाले घोडातिर अनौठोसित हेर्दै भान्जालाई भन्यो, ओहो भान्जा बाबु, कसरी बाटो बिराएर मेरा घरमा पाइला टेक्यौ त? तपाईलाई यो घोडा देखाउँ कि भनेर भान्जाले घोडालाई थपथपाउँदै उत्तर दियो, यस्तो लिखुरे घोडा मलाई देखाउन के ल्याएको? तिमी जस्ता लक्का जवानले यस्तो घोडा चढ्न सुहाउँछ? मामाले भन्यो, यो चान्चुने घोडा होइन मामा, यसले त प्रत्येक दिन लिदीमा चाँदीका टुक्रा दिशा गर्छ। भान्जाले भन्यो, यस्तो पनि हुन्छ र नचाहिने कुरा? मामाले पत्याएन। नपत्याए हेर्नुहोस् न, यसले दिशा गर्ने बेला हुनै लाग्यो, भान्जाले भन्यो। भान्जाले घरबाट हिँड्नु अघि नै घोडाको दानामा चाँदीका केही टुक्रा मिसाएर टन्न खान दिएको थियो। उसले घोडाको वरिपरि घुम्यो र ढोग्यो। घोडाले दिशा गर्ने बेला हुनै लागेको थियो। घोडाले दिशा पनि गर्यो। घोडाको लिदीमा चाँदीका टुक्रा पनि देखिए। ठग मामा आश्चर्यचकित भयो र भन्यो, ओहो, यस्तो फाइदाजनक घोडा, यसले त मेरो तबेला सजाउनु पर्थ्यो भान्जा। यो घोडा मलाई बेच, बरु यसको सट्टामा मेरो घोडा पनि लैजाऊ। भान्जाले सुरुमा त आनाकानी गर्यो। मामाले अति नै जिद्दी गर्न थालेपछि उसले महँगो दाममा लिखुरे घोडा बेच्यो अनि मामाको घोडामा चढेर आफ्नो बाटो लाग्यो। ठग मामाले घोडाको निकै स्याहार सुसार गर्यो। कलिलो घाँस खुवायो। भोलिपल्ट मामाले पनि लिदीमा चाँदीका टुक्रा निकाल्छ कि भनेर कुरिरह्यो, तर घोडाले लिदी मात्रै निकाल्यो। यो देखेर ठग मामा रिसायो र घोडालाई पिट्न थाल्यो। दनादन पिट्न थालेपछि घोडा ढल्यो। मामा रन्थनिँदै भान्जा कहाँ पुग्यो र क्षतिपूर्ति माग्न थाल्यो। भान्जाले मुस्कुराउँदै भन्यो, हत्तेरी मामा, घोडाको वरिपरि घुमेर ढोग्नु पर्थ्यो नि, त्यसपछि मात्रै घोडाले लिदीमा चाँदीको टुक्रा निकाल्थ्यो। तपाईले त्यस्तो गर्नु भएन कि क्या हो? बेकारमा त्यस्तो लाभदायी घोडा पिटेर थला पार्नुभयो। मामाले वरिपरि नघुमेको र निर्दोष प्राणीलाई पिटेर गल्ती गरेको स्वीकार्यो। केही दिनपछि भान्जो पुनः मामा घर पुग्यो। उसँग खरायो थियो। मामाले भान्जोको स्वागत गर्दै भन्यो, आज पनि मलाई फसाउन आयो कि क्या हो भान्जा? भान्जो केही बोलेन, हाँस्यो मात्र। सामान्य भलाकुसारीका कुरा भए। केही छिनपछि भान्जाले प्रस्ताव राख्यो, जाउँ मामा, आज हाम्रो घरतिर। के घरमा मात्रै बस्नुहुन्छ? उतै खाना पनि खाऊँ। मामाले टाउको कन्यायो, जान त जाने हो भान्जा,
तर भोलि बिहानै मेरो अन्त जाने काम छ। तिम्रो घरमा गएर तुरुन्त फर्कदा आगो लिन गए जस्तो मात्रै हुन्छ। केही मेवा मिष्टान्न भोजन गर्न पाइन्न। यस्तोमा के गई भो र? भान्जाले चिप्लो घस्यो। त्यसको तपाईँले धन्दै मान्नु पर्दैन मामा। मसँग भएको यो खरायोको के काम? उसले झोलाबाट खरायो झिक्यो र आदेश दियो, ए लाम्काने, जा आमा बुवालाई भन् मेरो मामा आउँदै हुनुहुन्छ, कुखुराको मासु पकाउनु रे। उहाँलाई धेरै हतार छ, चाँडै गर्न भन्नु। यति भन्दै उसले खरायोलाई छोडिदियो। खरायो बाटो बुकुर्सी मार्दै एकैछिनमा अलप भयो। यता भान्जाले पहिले नै आफ्ना आमा बुवासँग मासु पकाउनु भनेर कुरा मिलाएको थियो। भान्जाले मामालाई पाहुना बनाई घरमा ल्यायो। अघि छाडेको जस्तै एउटा खरायो घरमा पहिलेदेखि नै राखिएको थियो। सुरुको खरायो त कता हरायो कता। ठग मामाले अहिले देखिएको खरायोलाई पहिलेकै ठान्यो। एकैछिनमा कुखुराको साप्रो चबाउने सौभाग्य पाएको खुसीमा ठगले भन्यो, ओहो भान्जा, गतिला सामान त तिमीसँग मात्रै हुने रहेछन्। यस्तो खरायो त मै कहाँ हुनुपर्ने हो नि? भान्जाले आनाकानी गर्दै भन्यो, खै मामा, गतिलो घोडा दिएकै हो, थला पारिहाल्नुभयो। अब यो खरायो लैजान्छु भन्नुहुन्छ, यसको पनि त्यही गति हुने हो कि? तपाईँलाई त सहयोग गर्नै हुन्न। मामाले भन्यो, हेर भान्जा, यसपालि त्यस्तो नराम्रो गर्ने छैन। भान्जाले राम्रै मोलमा खरायो बेच्यो। बिदा हुँदै ठगले दिदी बिनाजुलाई भन्यो, लागे म त। भान्जाले यति गतिलो खरायो दिएका छन्। केही पर पुगेपछि उसले खरायोलाई भुइँमा राख्दै भन्यो, जा लाम्काने, मालिकनीलाई भन् मालिक आउँदैछन्, खाना पकाएर घरमै बस्नु। खरायो खुर्र दौडियो। घरमा सन्देश पुर्याउने भयो भनेर ऊ मक्ख पर्यो। घर पुग्दा पुरै अँध्यारो भएको थियो। घरमा श्रीमती पनि थिइनन्, खरायो पनि थिएन। निकै बेरपछि श्रीमती आइपुगिन्। ठगले रिसले मुरमुर्दै भन्यो, होइन, मैले तिमीलाई खाना पकाउनु अनि घरमै बसिराख्नु भनेर खरायोलाई खबर पठाएको होइन। कसलाई खबर पठाउनु भयो? म त छिमेकमा बिहे हेरेर आएँ कि। हजुर पनि दिदी कहाँबाट खाएर आउनुहुन्छ भनेर भान्साको सुरसारै नगरे कि? ठक्की श्रीमतीले भनिन्। खरायोलाई खबर पठाएको थिएँ, त्यसले केही भनेन? ठग अझ बम्कियो। कुन खरायो? कस्तो खरायो? के नाना भाँतीको कुरा गर्नुभएको? श्रीमतीले भनिन्। ठग मामालाई भान्जाले आफूलाई ठगेको हो कि भन्ने लाग्यो र अर्को दिन बिहानै भान्जाको घरमा पुग्यो। उसलाई पिट्ने नियतले ठग त्यहाँ पुगेको थियो। मामा रिसाएको देखेर भान्जाले सोध्यो, किन मामा, खरायोले सन्देश पुर्याएन कि कसो? मामाले बोलेन। भान्जाले भन्यो, अब तपाईँ पनि कम्तीमा पहिले आफ्नो घर चिनाउनु पर्थ्यो। घर नै नचिनाई एक्कासी छाडिदिएपछि खरायो कता जाओस्? आफै गल्ती गर्नुहुन्छ अनि मसँग रिसाउनुहुन्छ? ठग मामा गज्रियो, तिम्रो गलत कुराले घोडा मर्यो। तिम्री माइजूसँग पनि भनाभन भयो। अब म तिम्रो केही कुरा सुन्दिनँ। उसले भान्जालाई बोरामा जबरजस्ती हाल्यो र काँधमा बोकेर नदीमा फाल्न बाटो लाग्यो। नदी पुग्नै लाग्दा ठग मामालाई दिशाले च्याप्यो। ऊ दिशा बस्न नजिकको झाडीमा पस्यो। बोराभित्र भान्जो म बिहे गर्दिनँ भनेर कराइरहेको थियो। त्यही बाटो एकजना मानिस उठमा चढेर आउँदै थियो। त्यस मानिसले त्यो बोरा खोलिदियो। भान्जाले कुरा बनायो, हेर मित्र, आमा बुवाले मेरो बिहे जबरजस्ती गरिदिँदैछन्। मलाई बिहे गर्न मन छैन, त्यसैले यसरी बोरामा हालेर लग्दैछन्। उटवालाले भन्यो, त्यसो भए मेरो बिहे गराइदेऊ न त। भान्जाले खोजे जस्तै भयो। उसले उटवालालाई बोरामा हालेर बाँध्यो र आफू उटमा चढेर हिँड्यो। दिशा गरिसकेपछि ठग मामाले त्यो बोरा नदीमा फालिदियो। बल्ल काँडो हट्यो भन्दै मक्ख पर्यो। नदीमा फालिएको उटवाला बल्ल तल्ल बोरा च्यात्न सफल भयो। ऊ अलि तल नदी किनारमा उत्रियो। ज्यान बचेकामा उसले भगवानलाई धन्यवाद दियो। बोरा बोक्दा मामा थकाइले चुर भएको थियो। उसले अगाडि एउटा मानिस उटमा चढेर शानसँग जाँदै गरेको देख्यो। मामाले यो मेरो भान्जा हो भन्ने थाहै पाएन। उसले
कोही उठवाला होला भन्ने सम्झेर पछाडिबाट बोलायो। ओ उठवाला, मलाई पनि केही परसम्म पुर्याइदेऊ न। उठवालाले टाउको पछाडि फर्काएर हेर्दा ठग मामा आश्चर्यमा पर्यो। त्यो त भर्खरै नदीमा फालेको आफ्नै भान्जो पो रहेछ। ठग मामाले भन्यो, भान्जा, मैले त तिमीलाई नदीमा फालेको थिएँ, तिमी भने उठ चढेर आउँदैछौ, यो कसरी सम्भव भयो? भान्जाले कुरा बनायो, ओ मामा, तपाईँले फालेपछि म नदीको पिँधमा पुगेँ। त्यहाँ त जनावरहरू कति कति। हाम्रो गाउँघरमा उठ नभएकाले मैले यही छानेर ल्याएँ। ठग मामा जालमा पर्यो। लौ भान्जा बाबु, अबेर किन गर्ने त? मलाई पनि नदीमा फाल्नु पर्यो। हेरौँ, तिमी जस्तै छानी छानी जनावर ल्याउन सक्छु कि? भान्जाले किन ढिलाइ गर्थ्यो? उसलाई त मामाको ठग काम गर्ने प्रवृत्तिलाई सुधार गर्नु थियो। उसले मामालाई बोरामा हाल्यो। मामाले भन्यो, टाउको चाहिँ बोराभित्र नखाँदा ल, नदीमा जनावर छान्न हेर्नुपर्छ। भान्जाले मनमा नै सोच्यो, मैले मामालाई सोझा साझालाई नठग्ने गरी हायल कायल पार्न पो यस्तो काम गर्न लागेको हो त। उसले बोरा खुकुलुसँग कस्यो, टाउको पनि बाहिरै निकाल्यो र नदीमा फालिदियो। नदीमा फाल्न साथ मामा आत्तियो। ऊ पानीमा डुब्दै उत्रदै गर्न थाल्यो। उसले त्यहाँ कुनै जनावर देखेन। नदीमा डुब्दा 3-4 घुटका पानी खाइसकेको थियो। ऊ चिच्याउन थाल्यो, म अब कहिले ठग्दिनँ, भान्जा बाहिर निकालिदेऊ। भान्जाले भन्यो, मलाई मात्र नठग्ने होइन, कसैलाई पनि ठग्नु हुँदैन। तपाईँले ठगेको देखेर मैले तपाईँलाई सुधार्न यस्तो कार्य गरेको हो। ठग मामालाई अरूलाई ठग्ने जस्तो गलत कार्य गरेकाले सजाय पाएको कुराको महसुस बल्ल भयो। मामाले अबदेखि ठग काम गर्दिन भनेर बाचा गर्यो। त्यसपछि भान्जाले उसलाई नदीबाट बाहिर निकालिदियो। यसपछि मामा भान्जा आफ्ना घरतिर लागे भनेर यो कथा सकिएको छ। हेर्नुहोस् भाइ बहिनीहरू, अब यहाँ हेर्नुहोस् त, एउटा ठग मामा रहेछ है। त्यो ठग मामालाई चाहिँ सुधार्नको लागि भान्जाले कति तिगडम लायो, कति आफ्नो दिमाग लायो होइन, कति बुद्धिमत्तापूर्ण तरिकाले चाहिँ उसले आफ्नो मामालाई सुधार्यो। पहिलो चाहिँ यो चाँदीको टुक्रा निकाल्ने लिदी भनेको चाहिँ दिशामा चाहिँ चाँदीको टुक्रा निकाल्ने घोडा बेच्यो होइन। त्यसपछि त्यो समाचार पुर्याउने, खबर पुर्याउने खरायो पनि बेच्यो र अन्त्यमा चाहिँ यो बोरामा हालेर चाहिँ होइन, नदीमा जनावर पाइन्छ, छान्न पाइन्छ भनेर यसरी पनि चाहिँ भान्जाले मामालाई उल्टै ठगेर मामाको जुन ठग्ने बानी छ त्यो ठग्ने बानीलाई सुधार्ने काम गरेको छ। अन्त्यमा चाहिँ मामाले अब म ठग्दिनँ भनेर यसरी बाचा गरेको छ है। ल, अब यस पाठको हामी शब्द अर्थतिर जाउँ है त। हेर्नुहोस् त, यहाँ के कस्ता शब्द अर्थहरू छन्। ल हेरौँ, चर्तीकला भनेको छ। हेर्नुहोस् त, यहाँ पहिलो शब्द छ चर्तीकला। चर्तीकला भनेको के हो त? चर्तीकला भनेको अनौठो कामहरूलाई होइन, अचम्मको काम होइन, ला के भन्छौँ, चर्तीकला भन्छौँ होइन, करामत है। ल, अर्को जाउँ। अर्को शब्द छ लिखुरे। लिखुरे भनेको के हो त? एकदम पातलो हुन्छ नि, लिखुरे भन्छौँ नि हामी होइन, एकदम सिकुटे होइन, पातलो, ज्यादै कमजोर, यसलाई हामी लिखुरे भन्छौँ है। अनि अर्को छ लक्का जवान भनेर। लक्का जवान भनेको के हो त? एकदम भर्खरको तन्नेरी अवस्थाकोलाई हामी के भन्छौँ? लक्का जवान भन्छौँ होइन, भर्खर तन्नेरी अवस्था। अर्को छ रन्थनिनु भनेर। रन्थनिनु भनेको के हो त? छटपटाउनु होइन। कसैले कोही मान्छे लड्यो भने कस्तो हुन्छ, तपाईँले अनुभव गर्नुभएको छ नि, तपाईँहरू लड्नु भएको होला। लडिसकेपछि एकछिन तपाईँलाई कस्तो रन्थनिनु हुन्छ नि, त्यो भनेको यसो छटपटाए जस्तो हुनु होइन, रहना लाग्नु, रनाहा लाग्नु भनेर भनिन्छ त्यसलाई है। अर्को शब्दमा जाउँ, बाटो बिराउनु भनेको छ। बाटो बिराउनु भनेको के हो त? बाटो बिर्सिनु, बाटो भुल्नु भनेर भनेको है, बाटो बिराउनु भनेको। यो चाहिँ एउटा टुक्का हो। अर्को जाउँ, आनाकानी भनेको छ। आनाकानी गर्नु भनेको के हो त? टाल्नु, आलटाल गर्नु होइन, अथवा हिचकिच गर्नुलाई के भन्छ हामी? आनाकानी गर्नु भन्छौँ। अर्को छ क्षतिपूर्ति। क्षतिपूर्ति भनेको चाहिँ के हो भन्दाखेरि कुनै जस्तो मानिलिनु तपाईँको नोक्सानी भयो भने त्यो नोक्सानी बापत तिरिने जुन हर्जना छ त्यसलाई हामी भन्छौँ क्षतिपूर्ति है। यसलाई हर्जना मात्रै पनि भन्न मिल्छ। ल,
अर्को शब्दमा जाउँ भलाकुसारी भनेको छ। भलाकुसारी भनेको चाहिँ के भन्दाखेरि यसो अलिअलि गफगाफ गर्नुहुन्छ नि तपाईँहरू होइन, कुराकानी गर्नुहुन्छ, हो त्यसलाई नै भलाकुसारी भनेर भनिन्छ। अर्को शब्दमा जाउँ प्रस्ताव भनेर भनेको छ। प्रस्ताव भनेको के भने तपाईँले चाहिँ अरूलाई कुनै केही काम गराउनु पर्यो भने तपाईँले प्रस्ताव राख्नुहुन्छ भनेको आग्रह गर्नुहुन्छ भनेर भनेको होइन। कुनै काम गराउनको लागि गरिने जुन आग्रह छ त्यसलाई चाहिँ के भनिन्छ, प्रस्ताव भनेर भनिन्छ है। त्यस्तै गरिकन अब हेर्नुहोस् त मेवा मिष्ठान्न भनेको छ। मेवा मिष्ठान्न भनेको चाहिँ एकदम मिठो खानेकुराहरू होइन, एकदम स्वादिष्ट मिठो खानेकुराहरू, मिठो भोजन भन्छौँ नि हामी, मिठो परिकार, त्यो भनेको चाहिँ मेवा मिष्ठान्न हो है। ल अर्कोमा जाउँ। ल हेर्नुहोस् त सौभाग्य भनेको छ। सौभाग्य भनेको के भन्दाखेरि एकदम राम्रो भाग्य भनेर भन्न खोजेको है। असल भाग्य, राम्रो भाग्य होइन, भाग्यले प्राप्त गर्ने राम्रो अवसर पनि यसलाई भनिन्छ सौभाग्य भनेको। अर्कोमा जाउँ बम्किनु भनेको छ। बम्किनु भनेको चाहिँ झर्किनु भन्छौँ नि हामी होइन, अथवा रिसाउँदै कराउनु होइन, कोही मान्छे रिसाएर करायो भने त्यसलाई पनि बम्किनु भनेर भनिन्छ, अथवा झर्किनु, यसलाई चाहिँ बम्किनु भन्छ। अर्कोमा जाउँ नानाभाती भनेको छ। नानाभाती भनेको चाहिँ अब धेरै किसिमको होइन, अनेक थरीको, धेरै प्रकारको भनेर पनि यसरी भन्न सकिन्छ यसको अर्थ है। र अर्को हेर्नुहोस् त यहाँ के छ, नियत भनेको छ। नियत भनेको चाहिँ के भन्दाखेरि उसको मनको कुरा के हो त, उसको मन चाह्यो, मनको कुरा, उनको भित्री कुरा, भित्री उद्देश्य के हो, त्यो भनेको चाहिँ नियत है। ल अर्कोमा जाउँ पिँध भनेको छ। पिँध भनेको चाहिँ के हो जस्तो भन्दाखेरि नदीको पिँध भनेको नदीको जुन तल्लो भाग हुन्छ नि, तलको भाग, मुनिको भाग होइन, फेद पनि भनिन्छ त्यसलाई, हो त्यसलाई चाहिँ पिँध भनिन्छ है। पिँधको अर्थ यो हो। त्यस्तै जाल भन्ने शब्दको अर्थ के हो हेर्नुहोस् त। जाल भनेको चाहिँ अब यो चाहिँ खासमा भन्ने हो भने अनेकार्थी शब्द हो है। एउटा जाल भनेको चाहिँ माकुराको जालो हुन्छ, जाल हो। अनि अर्को जाल भनेको चाहिँ खासमा भन्नुपर्दा कसैलाई फसाउनको हामीले जाल बुन्छौँ नि, अथवा अरू कसैले जाल बुन्छन् नि, त्यो भनेको के हो त भन्दा फसाउने कुरा हो भन्न खोजेको है। जाल भनेको फसाउनको लागि बनाइएको भनेर भन्न सकिन्छ, फसाउने कुरा। र अर्को हायल कायल भनेको छ। हायल कायल भनेको चाहिँ एकदम हैरान पार्नु होइन, हावाकावा पार्नुलाई हायल कायल भनिन्छ। यहाँ भान्जाले मामालाई चाहिँ के गरेको छ भन्दाखेरि बोरामा बाँधेर नदीमा फ्यालिदिएको छ होइन, हायल कायल पार्नको लागि, हैरान पार्नको लागि होइन, यसरी भनेर बुझ्न सकिन्छ। अब हामी यसको अभ्यासतिर जाउँ। ल जस्तो अभ्यास नम्बर 1 मा छ उत्तर भन भनेर भनेको छ। अब यहाँ प्रश्नहरू सोधिएको छ, 3टा प्रश्न छ क ख ग गरेर। अब यी प्रश्नहरूको उत्तर हामी हेरौँ है त। क नम्बरको प्रश्न छ मामाले भान्जालाई के सिकाउँथ्यो भनेर भनेको छ। मामाले भान्जालाई दिनभर ठग चर्तीकला सुनाउँदै ठग विद्या सिकाउँथ्यो। के अरे, मामाले भान्जालाई दिनभरि ठग चर्तीकला सुनाउँदै ठग विद्या सिकाउँथ्यो, यसरी। ल अर्कोमा जाउँ। छोराले आमालाई के भन्यो भनेर भनेको छ। छोराले आमालाई के भन्यो भन्नुहोस् त। म चाहिँ अब ठग्ने मान्छेहरूलाई सुधार्छु, यसरी भन्यो हो कि होइन हो। त्यही भएर छोराले आमालाई म चाहिँ ठग्ने मानिसलाई सुधार्ने काम गर्छु भन्यो है, यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। अर्को प्रश्नमा जाउँ। खरायोले समाचार भन्यो कि भनेन भनेर भनेको छ। खरायोले समाचार भन्यो त, खरायो त कहाँ गयो गयो होइन। भान्जाले त जुक्ति लगाएको थियो कि घरमा मासु पकाउनु भनेको थियो, घरमा पनि एउटा खरायो राखेको थियो, मामा घरमा पनि एउटा खरायो लगेर गएको थियो। अब त्यो खरायो त कहाँ हरायो, त्यो खरायोले त समाचार भनेको होइन। त्यही भएर खरायोले समाचार भन्यो कि भनेन भन्दा खरायोले समाचार भनेन होइन, त्यो खरायो त कहाँ भाग्यो। ल अब अर्को अभ्यासमा जाउँ त। अभ्यास नम्बर 2 मा छ हेर्नुहोस्। पाठका आधारमा ठिक शब्द राखेर खाली ठाउँ भर भनेर भनेको छ। अब यहाँ हामीलाई चाहिँ वाक्यहरू दिएको छ र त्यहाँ खाली ठाउँ दिएको छ। अब यो खाली ठाउँ हामीले भर्नुपर्ने छ है। ल हेरौँ। क नम्बरको प्रश्न छ अरू मानिसलाई ड्यास ठिक होइन। अरू मानिसलाई के गर्नु ठिक होइन त। यो चाहिँ पाठको आधारमा लेख्नु पऱ्यो है। अब हामीलाई यहाँ के भनेको छ त, ठग्नु चाहिँ राम्रो होइन भनेर भनेको छ। त्यही भएर अरू मानिसलाई ठग्नु ठिक होइन, यसमा तपाईँले ठिक लाउनु पऱ्यो है। यहाँ चाहिँ ठग्नु हुन्छ है। के अरे, अरू मानिसलाई ठग्नु ठिक होइन। खासमा त ढाँट्नु पनि ठिक होइन, पिट्नु पनि ठिक होइन, तर पाठको आधारमा चाहिँ के त भन्दा ठग्नु ठिक होइन, यसरी। ल अब अर्को प्रश्नमा जाउँ।
अर्को वाक्यमा हेर्नुहोस् त, ख नम्बरमा के भनेको छ, मामा रन्थनिँदै भान्जा कहाँ पुग्यो र खाली ठाउँ छ अनि माग्न थाल्यो भनेको छ। के माग्न थाल्यो? क्षतिपूर्ति माग्न थाल्यो, हो कि होइन? भनेको हरजना क्षतिपूर्ति भनेको के हो त, कुनै चाहिँ नोक्सान भयो, कुनै घाटा भयो भने त्यस बापत मागिने जुन हर्जना छ त्यस्तै क्षतिपूर्ति भनेर भनिन्छ है। अब उसको त घोडा त भान्जाले दिएको घोडाले त लिदीमा चाँदीको टुक्रा निकाल्दैन थियो, त्यही भएर क्षतिपूर्ति उसले के गर्नु भन्नु त, माग्न भन्यो होइन। क्षतिपूर्ति माग्यो उसले, मामाले, त्यसैले यहाँ हुन्छ क्षतिपूर्ति माग्न थाल्यो है। तपाईँले लेख्नु पर्यो क्षतिपूर्ति। ल अब अर्कोमा जाउँ, ग नम्बरमा, ओहो मामा तपाईँले फालेपछि म नदीको ड्यासमा पुगेँ। ड्यास पुगेँ, कहाँ पुगेँ त? किनारमा पुगेँ कि माझमा पुगेँ कि पिदमा पुगेँ? पिदमा पुगेँ भनेर यसरी भनेको छ है। भान्जाले पिद भनेको चाहिँ नदीको तल्लो भागमा पुगेँ, फेदमा पुगेँ भन्न खोजेको। त्यही भएर ओहो मामा तपाईँले फालेपछि म नदीको पिदमा पुगेँ, यहाँ हुन्छ पिदमा, यसरी है त। ल त्यसो भए अब हामी अर्को अभ्यासमा जाउँ। अर्को अभ्यासमा छ हेर्नुहोस् त, अभ्यास नम्बर 3 छ, कसले कसलाई भनेको हो पाठका आधारमा खोजेर भन भनेको छ। अब यो कसले कसलाई भनेको त हेरौँ है। तपाईँलाई त सहयोग गर्नै हुन्न भनेर भनेको, यो कसले भनेको हो? यो त भान्जाले भनेको हो कि होइन? भान्जाले के भन्यो त भन्नुहोस् त, यो चाहिँ मामाले खरायो मागिसकेपछि भान्जाले के भन्नु भन्दाखेरि, खोइ मामा गतिलो घोडा दिएकै हो, थला पारिहाल्नु भयो, अब यो खरायो लैजान्छु भन्नुहुन्छ, यसको पनि त्यही गति हुने हो कि तपाईँलाई त सहयोग गर्नै हुन्न भनेर यसरी भान्जाले भनेको हो, यो मामालाई भनेको है त। त्यही भएर भान्जाले कसलाई भनेको हो? मामालाई भनेको हो भनेर तपाईँले लेख्नुहोस् है त। ल अर्को वाक्यमा जाउँ, होइन कसलाई खबर पठाउनु भयो भनेर भनेको छ। यो कसले भनेको हो? यो चाहिँ मामाको श्रीमतीले मामालाई भनेको हो कि होइन? चाहिँ मामाले खरायोलाई चाहिँ घरमा जा आज भात पकाउनु भन् मालिकलाई भनेर यसरी चाहिँ मामाले भनेको थियो, तर त खरायो त कहाँ बेपत्ता भयो होइन। अनि घरमा चाहिँ श्रीमतीसँग भनाभन हुने क्रममा श्रीमतीले होइन कसलाई खबर पठाउनु भयो तपाईँले भनेर यसरी चाहिँ मामाकी श्रीमतीले मामालाई भनेको हो नि त होइन। त्यही भएर तपाईँ लेख्न सक्नुहुन्छ, मामाकी श्रीमतीले कसलाई भनेको हो? मामालाई भनेको हो, यसरी तपाईँले लेख्नु पर्यो होइन। ल अर्को वाक्यमा जाउँ, त्यसो भए मेरो बिहे गराइदेऊ न त भनेर भनेको छ। यो कसले भनेको हो? यो त ऊँटवालाले भान्जालाई भनेको हो कि होइन है। चाहिँ भान्जालाई बोरामा हालिसकेपछि अनि बोराभित्रबाट भान्जाले के भन्छ, मेरो बिहे नगराइदिनु भनेर भनिरहेको हुन्छ। अनि ऊँटवाला आउँछ, ऊँटमा चढ्दै लक्रक लक्रक गर्दै, अनि त्यो बोरा खोलेर उसले सोध्छ, अनि भान्जाले के भन्छ त भन्दा, मेरो आमा बुवाले चाहिँ मेरो बिहे गराइदिन आँट्नु भएको छ, त्यही भएर मलाई चाहिँ मैले मानेको थिइनँ, मलाई बोरामा हालेर लग्दै हुनुहुन्छ भनेर यसरी भान्जाले ऊँटवालालाई भन्छ। अनि ऊँटवालाले के भन्छ, त्यसो भए मेरो बिहे गराइदेऊ न त होइन, मलाई बोरामा बाँध चाहिँ म बिहे गर्छु भनेर यसरी ऊँटवालाले भान्जालाई भन्छ। अनि यो कसले भनेको रहेछ त? ऊँटवालाले भान्जालाई भनेको हो है। यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ। ल अब अभ्यास नम्बर 4 मा जाउँ, उत्तर लेख भनेर भनेको छ। यहाँ हामीलाई प्रश्नहरू सोधिएको छ, क ख ग घ ङ भनेर प्रश्नहरू छन्। अब यसको उत्तरहरू हामीले लेखौँ है त। ल हेरौँ, पहिलो प्रश्न छ क नम्बरमा, भान्जो ठग मामालाई के भन्थ्यो भनेर यहाँ हामीलाई प्रश्न छ है। भान्जो ठग मामालाई के भन्थ्यो भन्नुहोस् त? अरूलाई ठग्नु हुँदैन होइन, यसरी भन्थ्यो। ल अब यसको उत्तर हामीले चाहिँ कसरी लेख्ने ल भन्नुहोस् त? भान्जो मामालाई ठग्ने काम राम्रो होइन भनेर भन्थ्यो होइन। भान्जो ठग मामालाई ठग्ने काम राम्रो होइन, तपाईँ नठग्नुहोस्, अरू मानिसलाई नठग्नुहोस् भनेर भन्थ्यो। यसरी उत्तर लेख्न सकिन्छ। अब हेर्नुहोस् त,
ख नम्बरको प्रश्न छ, ठग र उसकी श्रीमती बीच किन भनाभन भयो भनेर भनेको छ। किन भनाभन भयो भन्नुहोस् त। किनकि भान्जाले चाहिँ जुक्ति लगाएर होइन आफ्नो मामालाई सुधार्नको लागि, ठग मामालाई सुधार्नको लागि चाहिँ खरायो के गरेको थियो, बेचेको थियो होइन। भनेपछि तपाईँले यसरी लेख्नुहोस् कि भान्जोले आफ्नो मामालाई सुधार्न होइन, ठग मामालाई सुधार्न खरायो बेचेको थियो र त्यो खरायोले चाहिँ समाचार घरमा पुर्याउँछ भन्ने विश्वास चाहिँ भान्जाले मामालाई दिलाएको थियो। मामाले त्यो खरायोलाई आफ्नो घर जा, मालिकनीलाई खाना पकाउनु भन् र घरमै बस्नु भन् भनेर यसरी भनेपछि खरायो दगुरेर कहाँ अलप भयो, हरायो। पछि घरमा पुग्दा खाना पनि नपकाएको र आफ्नी श्रीमती पनि घरमा नभएको कारणले चाहिँ यो मामा र श्रीमतीको बिच के भयो त, भनाभन भयो। यसरी हामीले लेख्न सक्छौँ है। ल अब अर्कोमा जाउँ। बोरामा हालिएको भान्जो कसरी उम्कियो भनेको छ। त कसरी उम्कियो भन्नुहोस् त। बोरामा हालिएको भान्जोले चाहिँ मेरो बिहे नगरिदिनु भन्दै कराउँदै थियो। त्यही बेला एउटा उटवाला आएर त्यो बोरा चाहिँ खोलेर मेरो बिहे गराइदेऊ भन्यो। यसरी भान्जाले आफूले सोचे जस्तै के गर्यो भन्दाखेरि त्यो बोराबाट निक्लिएर उटवालालाई त्यो बोरामा खाँदेर राखिदियो र आफू उट चढेर निस्कियो। यसरी बोरामा हालिएको भान्जो उम्कियो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अर्को जाउँ। भान्जाले मामालाई बोरामा किन खुकुलै बाँध्यो भनेको छ। अब किन खुकुले बाँध्यो भन्नुहोस् त। किनकि अब टाइट एकदम कसेर बाँधेको भए त मामा त बोराबाट निक्लिन सक्दैन थियो, ऊ त मर्थ्यो हो कि होइन। अब भान्जाले के सोचेको थियो त, मामाको ठग बानीले चाहिँ सुधार्न सोचेको थियो। ऊ मऱ्यो भने त सुध्रिँदैन नि त होइन, माजुलाई बेकारको टेन्सन हुन्छ। त्यही भएर किन खुकुले बाँध्यो भन्दाखेरि बोराभित्र बसेको मामालाई मार्ने मन भान्जाको थिएन। मामाको ठग प्रवृत्तिलाई सुधार्न र बाटो बिराएका मामालाई हायल कायल पारी सुधार्नका लागि भान्जाले मामालाई बोरामा खुकुलै बाँध्यो भनेर यसरी हामीले लेख्न सक्छौँ है। ल अर्को प्रश्नमा जाउँ। भान्जाले ठग मामालाई कसरी सुधार्यो भनेर भनेको छ। त कसरी सुधार्यो, अन्तिममा चाहिँ नदीमा लगेर चाहिँ फालिदियो होइन, जुक्ति लगाएर। अनि नदीमा डुबिसकेपछि होइन, मलाई बचाऊ म अब ठग्दिनँ यसरी बाचा गर्यो ठग मामाले। अनि उसले निकालेर चाहिँ बचायो। यसरी चाहिँ सुधारेको थियो। भने चाहिँ यसलाई कसरी लेख्ने भन्दाखेरि मामालाई हायल कायल पार्न बोराको मुख खुकुलै पारेर टाउको बाहिरै पारी फाल्दा मामा नदीमा डुब्यो। नदीमा डुब्दा 3-4 घुटका पानी खाइसकेर चिच्याएको मामालाई ठग काम नगर्ने बाचा गरेपछि मात्र नदीबाट बाहिर निकाल्यो। यसरी लोभ देखाएर नदीमा फाली अबदेखि नठग्ने बनाएर बुद्धिमत्तापूर्वक भान्जाले मामालाई सुधार्यो भनेर यसरी हामीले लेख्नुपर्छ है त। अब खासमा यो छोटो उत्तर लेख्नुपर्ने हो, तर 3-4 लाइन तपाईँको हुन्छ है। त्यही भएर मैले भनेका जुन उत्तरहरू छन् त्यसलाई सुनेर ध्यानपूर्वक सुनेर आफ्नो काव्यमा उतार्नु होला है त। ल अब जाउँ अर्को अभ्यासमा हेरौँ। शब्द भण्डार भन्ने अभ्यास छ। यहाँ शब्द र अर्थको जोडा मिलाऊ भनेर भनेको छ। हामीलाई यहाँ शब्द दिएको छ र तिनीहरूको अर्थ पनि दिएको छ। अब हामीले जोडा मिलाउनु पर्यो। त सिपालु भनेको के हो त भन्दाखेरि कुनै प्रकारको सिप भएकोलाई हामी के भन्छौँ, सिपालु भन्छौँ होइन। कसैलाई लुगा सिलाउन आउँछ, कसैलाई नाच्न आउँछ, नाच्ने सिप हुन्छ, कोहीसँग काठको काम गर्ने सिप हुन्छ होइन, कोहीसँग चाहिँ दिमाग लगाउने सिप हुन्छ। त्यो सिपालु भनेको के हो त, एकदम सिप भएकोलाई हामी सिपालु भनेर भन्छौँ। ल अर्को जाउँ। लिदी। लिदी भनेको के हो त भन्दाखेरि घोडाको दिशा होइन। आका पनि भन्छ नि सानसाना केटाहरूले, हो केटाकेटीहरूले आका पनि भन्छन्। लिदी भनेको चाहिँ खास के रहेछ त, घोडाको दिशा। त्यही भएर यसको चाहिँ यहाँ जोडा मिलाउनुहोस्, घोडाको दिशा। अर्को छ तबेला। त तबेला भनेको के हो, घोडा बान्ने तबेला हामीलाई भयो अबेला भनेर तपाईँले देउसिरी खेल्नुहुन्छ नि हो। भनेपछि तबेला भनेको के रहेछ त, घोडा बाँध्ने ठाउँ होइन, घोडाको घर भन्नुहोस् अथवा घोडा बाँध्ने ठाउँ भन्नुहोस्, तबेला हो। यसरी तपाईँले जोडा मिलाउनुहोस्, घोडा बाँध्ने ठाउँ है।
अर्कोमा जाउँ, अलप भनेको छ। अलप भनेको के हो त? हराउनु, बिलाउनु, होइन, गायब हुनुलाई अलप भनेर भनिन्छ। भनेपछि यहाँ अलपको अर्थ के हुन्छ त? गायब, है। ल, अर्कोमा जाउँ, सन्देश भनेर यहाँ शब्द छ। यसको अर्थ के हुन्छ त? सन्देश भनेको कुनै पनि समाचारलाई हामी के भन्छौँ? सन्देश भन्छौँ, होइन, समाचार। त्यही भएर यसको अर्थ हुन्छ यहाँ समाचार। ल, त्यस्तै गरिकन अर्कोमा जाउँ, हेर्नुहोस्, गज्रिनु भनेर भनेको छ। त गज्रिनु भनेको के हो त? कराउनु, होइन, एकदम ठुलो स्वरले कराउनुलाई गज्रिनु भनेर भन्छौँ हामी, होइन। सिंह गज्रियो भनेर भन्छौँ नि, है। भन्नुको मतलब एकदम ठुलो स्वरले कराउनु, है। यसरी तपाईँले जोडा मिलाउनु पर्यो। ल, अब अभ्यास नम्बर 6 मा जाउँ, हेर्नुहोस् त। तल्लो हरफका उल्टो अर्थ हुने शब्दसँग जोडा मिलाई कापीमा सार भनेर भनेको छ। अब यहाँ हामीलाई उल्टो अर्थ जुन दिने शब्दहरू छन् त्यो चाहिँ जोडा मिलाएर आफ्नो कापीमा सार्नु पर्यो। भनेपछि ल हेरौँ, यहाँ गतिलोको के भनेको छ? कमसल भनेको छ, होइन। गतिलो भनेको एकदम राम्रो, कमसल भनेको एकदम कमजोर, होइन। अब हामी यहाँ जोडा मिलाऊँ है त। ल, यहाँ हेर्नुहोस्, यहाँ गतिलो भन्ने शब्द छ। यसको उल्टो अर्थ भनेको के हुन्छ त? गतिलोको निर्गतिलो अथवा कमसल, होइन। यहाँ लेखिएको छ निर्गतिलो भनेर, हो। गतिलोको निर्गतिलो तपाईँले जोडा मिलाउनु पर्यो। गतिलोको निर्गतिलो, है, यसरी। अब तपाईँले लेख्ने बेलामा चाहिँ इक्वल टु दिएर यसरी लेख्नु पर्यो, है। यहाँ जसरी लेखेको छ त्यसरी लेख्नु पर्यो। अर्कोमा जाउँ, सजिलो भनेर भनेको छ। हेर्नुहोस् त, सजिलोको उल्टो अर्थ यहाँ के छ? हेर्नुहोस् त, सजिलोको अप्ठ्यारो, होइन, गाह्रो, अप्ठ्यारोलाई हामी के भन्छौँ? यसको उल्टो अर्थ हो, है। सजिलो भनेको एकदम सहज तरिकाले गर्न सकिने, अप्ठ्यारो भनेको एकदम गाह्रो हुनु भनेको, होइन। त्यही भएर सजिलोको अर्थ के हुन्छ त? अप्ठ्यारो। त्यही भएर यसको अर्थ यहाँ यसरी तपाईँले जोडा मिलाउन सक्नुहुन्छ। ल, तर तपाईँले लेख्ने बेलामा कसरी लेख्नु पर्यो? यसरी लेख्नु पर्यो, हेर्नुहोस्। सजिलोको उल्टो अर्थ के हुन्छ त? अप्ठ्यारो, हो। यसरी लेख्नु पर्यो, है, कापीमा लेख्दाखेरि चाहिँ। अब जाउँ अर्को शब्दमा, सतह भनेको छ। सतह भनेको चाहिँ माथिको भागलाई सतह भन्छौँ। भनेपछि यसको उल्टो के हुन्छ त? यहाँ के छ? पिँध भनेर छ। हेर्नुहोस् त, यहाँ पिँध। सतहको उल्टो अर्थ हुन्छ पिँध। पिँध भनेको तलको भागलाई भनिन्छ, है। त्यही भएर यसको अर्थ यहाँ जोडा मिलाउनुहोस्, के हुन्छ? पिँध भनेर हुन्छ, है। सतहको पिँध। ल, अर्कोमा जाउँ, डुब्नु भनेर भनेको छ। डुब्नु भनेको पानीमा डुब्नु। भनेपछि यसको उल्टो अर्थ के हुन्छ त? नडुब्नु अथवा उत्रनु, होइन, पानीमा उत्रिन सक्नु। त्यसैले यसको उल्टो अर्थ यहाँ के छ? हेर्नुहोस् त, उत्रनु भनेर छ। त्यसैले यो डुब्नु भन्ने शब्दको उल्टो अर्थ हुन्छ उत्रनु, है। अब जाउँ अर्को अन्तिम शब्द छ। हेर्नुहोस् त, यहाँ खुकुलो भनेर भनेको छ। खुकुलोको उल्टो अर्थ के हुन्छ त? एकदम कसेर बाँध्नु, कसिलो भनेर भनिन्छ, होइन। त्यही भएर यसको उल्टो अर्थ कसिलो हुन्छ। कसिलो कहाँ छ त? यहाँ छ। खुकुलोको उल्टो अर्थ कसिलो। ल, भाइ बहिनीहरू, हामीले यहाँ उल्टो अर्थ दिने शब्द भनौँ न विपरीतार्थक शब्द, होइन। उल्टो अर्थ दिने शब्दलाई के भनिन्छ? विपरीतार्थक शब्द भनिन्छ। तपाईँले व्याकरणमा पढ्नुभएको होला, होइन। हो, त्यो उल्टो अर्थ दिने शब्द हामीले यहाँ जोडा मिलायौँ। ल, अब अर्को अभ्यासमा जाउँ, अभ्यास नम्बर 7 मा। तल्लो हरफका मिल्दो शब्दसँग जोडा मिलाऊ भनेको छ। अब मिल्दो शब्द, होइन, मिल्ने शब्द, जस्तो कि यहाँ एउटा उदाहरण दिएको छ। हेर्नुहोस् त, पाइला टेक्नु, होइन। पाइला चाहिँ के अरे? पाइला हामीले टेक्छौँ, हो कि होइन? त्यसैले पाइला या टेक्नु। अब अर्को हेर्नुहोस्, टाउको के हुन्छ त? टाउको कन्याउनु। तपाईँ पनि टाउको कनाउनु हुन्छ नि, होइन। त्यही भएर टाउको चाहिँ यहाँ यसको मिल्ने शब्द के हो? कन्याउनु। टाउको कन्याउनु। अर्को जाउँ, बुकुर्सी भनेको छ। बुकुर्सी के हुन्छ त? मार्नु। त्यो खरायो चाहिँ बुकुर्सी मार्दै लफ्र्याङ लफ्र्याङ गर्दै जानु भन्न खोजेको, है। बुकुर्सी मार्नु भनेको चाहिँ, होइन। त्यो बुकुर्सी मार्नु, त्यो खरायो बुकुर्सी मार्दै चाहिँ के भयो त? अलप भयो, होइन। ल, यहाँ तपाईँले लेख्न सक्नुहुन्छ, बुकुर्सी मार्नु। अर्को जाउँ, हायल कायल के हुन्छ त? हायल कायल पार्नु। भान्जाले मामालाई नदीमा फालेर चाहिँ हायल कायल पार्यो, होइन, हैरान पार्यो भन्न खोजेको। त्यही भएर हायल कायल
पार्नु यसरी है त। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 8 मा हेर्नुहोस् त के भनेको छ, पढ र गर भनेको छ। अब यो पढौँ अनि हामी गरौँ है त। के भनेको छ हेर्नुहोस्, घोडा उठ खरायो जनावर हुन् तर कुखुरो पन्छी हो। जनावर विभिन्न जातका हुन्छन् भने पन्छी पनि विभिन्न जातका हुन्छन् हो। ल यहाँ के भनेको छ हेर्नुहोस् त, घोडा उठ खरायो भनेको चाहिँ जनावर हो होइन, यिनीहरू चाहिँ जीव जन्तुहरू हुन्, जनावरहरू हुन्। तर कुखुरा के हो त, कुखुरा भनेको पन्छी हो होइन, जो उड्न सक्छ, जसको पखेटा हुन्छ, त्यो के हो, त्यो चरा हो, त्यो पन्छी हो। पन्छी भनेको चरा। अब यहाँ के प्रश्न छ भने आफूले जानेका 10 वटा जनावर र पन्छीको नाम लेख भनेको छ। अब तपाईँले जानेको जुन 10 वटा जनावर र पन्छीको नाम तपाईँले लेख्न सक्नु पर्यो है। तपाईँले लेख्न सक्नुहुन्छ नि होइन। जनावरहरू म हेर्नुहोस् भनिदिन्छु, गाई पनि जनावर हो, भैँसी जनावर हो कि होइन, कुकुर, बिरालो, हात्ती है, गैँडा, सुँगुर हो कि होइन, बाख्रा, खसी, चाहिँ सिंह, बाघ, भेडा हो, यस्ता शब्दहरू चाहिँ के हुन्छ, यी सबै जनावरहरू हुन् है। अब पक्षी हेर्नुहोस्, पक्षी भनेको चराहरू होइन। अब एउटा कुकुरो भयो, अरू के हुन्छ त भन्दाखेरि हाँस, डिउसीको डक भन्छ है अङ्ग्रेजीमा हाँसलाई, पानीमा बस्छ नि होइन, एउटा हाँस एउटा चरा हो। त परेवा अर्को चरा भयो, यो पन्छी भयो होइन। ढुकुर हो, सुगा, त्यस्तै अरू के हुनसक्छ त, भँगेरा होइन। अरू पनि हुन्छन् है, रुप्पी हुन्छ है, डाँफे चरा हुन्छ, अनि मयूर हुन्छ हो कि होइन। धेरै प्रकारका चराहरू तपाईँहरूले पढ्नु भएको छ हो, ती चराहरूको तपाईँहरूले नाम लेख्न सक्नुहुन्छ है त। ल अब जाउँ अर्को अभ्यासमा। त अर्को अभ्यासमा हेर्नुहोस् यहाँ के छ, 9 नम्बरको अभ्यास, बल्ल बल्लबाट बल्ल तल्ल भए चाहिँ तलका शब्द दोहोरिँदा बन्ने शब्द लेख भनेको छ। जस्तो कि बल्ल प्लस बल्ल बल्ल तल्ल यसरी छ नि होइन हो। या त्यही प्रकारले हामीले यहाँ जुन शब्दहरू छन्, यी शब्दहरू दोहोरिँदाखेरि कस्तो शब्द बन्छ त त्यो हामीले लेख्नु पर्यो। जस्तो यहाँ सोझो भन्ने शब्द छ, त सोझो प्लस सोझो के हुन्छ त, सोझा साझा होइन। हामीले सोझा साझा मानिसलाई धेरै चलाउनु हुँदैन, उनीहरू रिसायो भने चाहिँ एकदम खतरा पारामा रिसाउँछन् है, सोझा साझा यसरी। अर्को छ कायल, त कायल प्लस कायल के हुन्छ त, हायल कायल होइन। हामीले पाठमा पढिसकेको छौँ, हैरान पार्नु होइन, हायल कायल भनेको, त्यही भएर कायल प्लस कायल हायल कायल। अर्को जाउँ, सानो भन्ने शब्द छ भनेपछि सानो प्लस सानो के हुन्छ, ससानो होइन, अथवा ससाना ससानो जी लेखे पनि भयो। अर्को हेर्नु, सामान भनेको छ भनेपछि सामान प्लस सामान के हुन्छ त, सरसामान होइन। हामीले अरूको सरसामान चलाउनु हुँदैन भनेर सायद तपाईँले सुन्नुभएको होला। सो सामान प्लस सामान सरसामान। ल अर्को जाउँ, आफ्नो भन्ने शब्द छ भनेपछि आफ्नो प्लस आफ्नो के हुन्छ त, आफ्नो है। यसरी शब्दहरू दोहोरिँदा के हुन्छ त्यो हामीले लेख्नु पर्यो। ल अनि अर्को छ घर, त घर प्लस घर के हुन्छ, घरै घर अथवा घर घर भनेर पनि लेख्न सक्नुहुन्छ है, घर घर अथवा घरै घर। ल यसरी शब्दहरू दोहोरिँदाखेरि नयाँ कुन शब्द बन्छ त, त्यो शब्द हामीले लेख्न सक्छौँ है। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 10 मा अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनेको छ। अब यसको अर्थ खुल्ने गरी हामीले वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ है। ल हेरौँ, चर्ती कला भनेर भनेको छ। अब यो चर्ती कलालाई कसरी वाक्यमा प्रयोग गर्ने होइन। चर्ती कला भनेको चाहिँ अब जुन फटाक काम हुन्छ नि, नराम्रो कुराहरू, त्यसलाई चर्ती कला भनिन्छ है। अथवा भनौँ न कुनै एउटा एक किसिमको कला हुन्छ होइन। अब कसैको नाच्ने कला, कसैको गाउने कला, कसैको अब ठग्ने जस्तो नराम्रो कला पनि हुन्छ। राम्रो कला नराम्रो कला सबै खालको कला हुन्छ। हामीले सबै कलाहरूलाई राम्रो तरिकाले प्रयोग गऱ्यो भने हामी असल मान्छे बन्छौँ है। अब हेरौँ,
चर्तीकलाको वाक्य के बनाउन सकिन्छ त भन्दा ठग मामाले दिनभरि आफ्नो भान्जालाई ठग चर्तीकला सुनाउँथ्यो। यसरी हामीले वाक्य बनाउन सक्छौँ हो। ल अर्को जाउँ हेर्नुहोस् त, आनाकानी भनेको छ। आनाकानी भनेको चाहिँ अलि हिचकिच नगर्नु होइन, हिचकिच भनेर भन्न खोजेको। भनेपछि अब यसको वाक्य के बनाउन सकिन्छ त भन्दा आफूभन्दा ठुलाले भनेको काम गर्न आनाकानी गर्नु हुँदैन। यसरी हामीले चाहिँ वाक्य बनाउन सक्छौँ। अर्को छ बाटो बिराउनु भनेको छ। बाटो बिराउनु भनेको के हो? बाटो बिर्सिनु, बाटो भुल्नुलाई बाटो बिराउनु भनिन्छ है। भने यसको के वाक्य बनाउन सकिन्छ त बाटो बिराउनुको भन्दा चाहिँ राम बाटो बिराएर आफ्नो मामाको घरमा पुग्यो, अथवा भान्जा बाटो बिराएर आफ्नो मामाको घरमा पुग्यो होइन। यसरी पनि बनाउन सकिन्छ। ल अर्को चाहिँ शब्दमा जाउँ आरोप है। आरोप भनेको चाहिँ कुनै कुराको जस्तो मानिलिउँ मैले कुनै एउटा काम गरेँ, तर मैले एउटा जुन काम गरेको छुइनँ त्यो काम चाहिँ मैले गरेँ भनेर जुन मलाई कुरा लगाइन्छ त्यसलाई आरोप भनेर भनिन्छ। त्यही भएर हामीले यसको के वाक्य बनाउन सकिन्छ भन्दाखेरि अरूले नगरेको काममा हामीले आरोप लगाउनु हुँदैन होइन। अरूले नगरेको कामलाई चाहिँ भनेर हामीले अरूमाथि आरोप लाउनु हुँदैन। यसरी हामीले वाक्य बनाउन सक्छौँ। ल अब हायल कायल भनेको छ त। हायल कायल भनेको त एकदम के हो त, हैरान पार्नु होइन। त्यसपछि यसको के वाक्य बनाउन सकिन्छ त भन्दा ठग मामालाई सुधार्न चाहिँ भान्जाले आफ्नो मामालाई नदीमा फ्यालेर हायल कायल पार्यो भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है। अब भलाकुसारी भनेको छ। भलाकुसारी भनेको चाहिँ यसो गफ गर्नु होइन। तपाईँहरू पनि गफ गर्नुहुन्छ भने आफ्नो साथीसँग भलाकुसारी गर्नुहुन्छ। त्यसैले यसको वाक्य के बनाउन सकिन्छ भन्दाखेरि गाउँमा भएको चौतारामा मानिसहरू बसेर भलाकुसारी गर्छन्। यसरी पनि वाक्य बनाउन सकिन्छ। मैले चाहिँ यहाँ उदाहरणको लागि सबै शब्दको के कुरा वाक्य भनिसकेको छु। तपाईँहरूले पनि यस्तै अरू वाक्यहरू आफ्नो शिक्षकलाई सोधेर आफ्नो बुवा आमालाई सोधेर वाक्य बनाउन सक्नुहुन्छ है। तपाईँहरूको बुवाहरूले पनि यसको वाक्यहरू चाहिँ एकदम राम्रो तरिकाले बनाउनुहुन्छ। ल अब जुन यो अभ्यास छ हाम्रो, यो अभ्यास हाम्रो सकिएको छ। अभ्यास र शब्द भण्डार यो पाठ 2 मामालाई सुधार्ने भान्जो भन्ने जुन पाठ छ यसको सबै अभ्यास हामीले गऱ्यौँ। अब यो जुन उच्चारण र हिज्जे र कार्यमूलक व्याकरण भनेर छ तपाईँको पाठ्य पुस्तकमा, यो चाहिँ हामी अर्को भिडियोमा गर्छौँ है। यो अर्को भिडियोमा म तपाईँलाई यो पढाएर हाल्नेछु। तपाईँहरू त्यो भिडियो हेर्नुहोला। आजको लागि चाहिँ यति नै गरौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला। र तपाईँहरूलाई केही समस्या परेको छ अथवा केही कुरा आएको छैन, नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह सुझाव दिनु मन लागेको छ भने यो नम्बर टिप्नुहोस् 9849595895 9845955895 हो। यो नम्बरमा तपाईँले हामीलाई वाट्सएप, भाइबर र टेलिग्राममा म्यासेज गर्न सक्नुहुन्छ। त्यस्तै हामीसँग टिकटक, फेसबुक, ट्विटर अनि इन्स्टाग्राम पनि छ। तपाईँहरूले टिकटक, फेसबुक त चलाउनुहुन्छ होला हो। टिकटकमा, फेसबुकमा, ट्विटर अनि इन्स्टाग्राममा तपाईँले चाहिँ नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् अनि हामीलाई फलो गर्नुहोस्। हामीले त्यहाँ एकदम रमाइलो भिडियोहरू, साथसाथै पाठ पढाएका भिडियोहरू र अतिरिक्त क्रियाकलापहरू पनि गराउँछौँ है। जस्तो कि हाजिरी जवाब प्रतियोगिताका प्रश्नहरू होइन, अनि कथा वाचन प्रतियोगिता, कविता वाचन प्रतियोगिता, निबन्ध लेखन प्रतियोगिता, गायन प्रतियोगिता होइन। अब नयाँ सिपमूलक भिडियो बनाउने प्रतियोगिताहरू गराउँछौँ हो। ती प्रतियोगिताहरूमा तपाईँले सहभागी भएर चाहिँ उचित उपहार, उचित पुरस्कार जित्नु होला। हामीले पुरस्कारको पनि व्यवस्था गरेका छौँ है। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।